नायिका आँचल शर्मा र स्वस्तिमा खड्काले सँगै अभिनय गरेको कुरा बुझ्नु पर्छ बोलको गीतलाई एक दिनमै युट्युबमा 14 लाख भन्दा बढी भ्युज। पल्सा र गरिमा शर्माले अभिनय गरेको तिमीसँगै जिउने बोलको गीत आज दिउँसो कति बजे कुन युट्युब च्यानलमा रिलिज हुँदछ त। त्यसै गरी आजभन्दा 8 दिन अगाडि रिलिज भएको आकाश श्रेष्ठ र स्वस्तिमा खड्काले अभिनय गरेको सम्झिनी पानी छम्किनी बोलको गीतले राख्यो नयाँ रेकर्ड। आज हामी यी कुराहरूको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ यही साउन 22 गते रिलिज भएको कुरा बुझ्न पर्छ बोलको गीतबाट। यतिखेर दर्शकहरूले यो गीतलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो गीत युट्युबमा सार्वजनिक भएको एक दिनमै युट्युबको ट्रेन्डिङ नम्बर 1 पर्न सफल भएको छ। यो गीतमा आँचल शर्मा र स्वस्तिमा खड्कालाई पहिलोचोटि सँगै देख्न सक्षम। गीत हेर्नुभएको दर्शकबिनहरूले आँचल शर्मा र स्वस्तिमा खड्काको अभिनयलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि गीतले दिन प्रतिदिन एकदमै राम्रो युट्युबमा भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। यो गीतमा डाइरेक्सन रहेको छ प्रकाश सपुतको भने यो गीतमा समीक्षा अधिकारी र शान्ति श्री परियारको स्वर रहेको छ। यो गीत यही साउन 22 गते युट्युब च्यानल प्रकाश सपुतमा सार्वजनिक भएको हो र गीतले अहिलेसम्म आइपुग्दाखेरि युट्युबमा 14 लाखको हारारीमा भ्युज प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी यतिखेर यो गीत युट्युबको ट्रेन्डिङ नम्बर 1 पर्न सफल भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म पनि कुरा बुझ्नु पर्छ बोलको गीत हेर्नुभएको छैन भने युट्युब च्यानल प्रकाश सपुतमा गएर हेर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ यही साउन 16 गते रिलिज भएको सम्झिनी पानी छम्किनी बोलको गीतको बारेमा। यतिखेर यो गीतले युट्युबमा सबै रेकर्डहरू ब्रेक गर्न सफल भइसकेको छ। सम्झिनी पानी छम्किनी बोलको गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले 8 दिनसम्म आइपुग्दाखेरि युट्युबमा 66 लाख भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ र अहिलेसम्मकै सबै रेकर्डहरू ब्रेक गर्न सफल भइसकेको छ। सम्झिनी पानी छम्किनी बोलको गीतमा आकाश श्रेष्ठ र स्वस्तिमा खड्कालाई मुख्य भूमिकामा दिन सक्षम। साथमा भुवन केसी, दिपाश्री निरोला, गीता ढुङ्गना, सम्राट चौलगाई आदि थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्षम। यो गीत यही साउन 16 गते युट्युब च्यानल सम्राट चौलगाईमा रिलिज भएको हो र गीतले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ। यतिखेर सम्झिनी पानी छम्किनी बोलको गीत युट्युबमा मात्र नभएर टिकटकमा पनि भाइरल भइरहेको छ। टिकटकमा पनि यो गीत सुपर हिट साबित भइसकेको छ। यो गीतको टिकटकमा लाखौँ भिडियोहरू बनिसकेको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले युट्युबमा पनि रेकर्ड ब्रेक भ्युज प्राप्त गर्न सफल भइसकेको छ। यो गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा अझ धेरै भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ र यो गीतले चाँडै नै युट्युबमा 1 करोडभन्दा बढी भ्युज प्राप्त गर्ने देखिरहेको छ। हजुरहरूलाई
सम्झिनी पानी छम्किनी बोलको गीत कस्तो लागेको छ? यदि हजुरहरूले अहिलेसम्म पनि यो गीत हेर्नुभएको छैन भने युट्युब च्यानल सम्राट चौलगाईमा गएर हेर्न भने नभुल्नुहोला। हेरिसक्नुभएको छ भने कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ आज साउन 24 गते रिलिज हुन लागेको तिमीसँगै जिउने बोलको गीतको बारेमा। पछिल्लो समय यो गीतको पोस्टरहरू सार्वजनिक भइसकेपछि यो गीतको एकदमै धेरै चर्चा भइरहेको छ र यो गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय यो गीतको चर्चा यस कारणले पनि भइरहेको छ कि यो गीतमा दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पल शाह र गरिमा शर्मालाई जोडीको रूपमा देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय तिमीसँगै जिउने बोलको गीतको एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय पल शाह र गरिमा शर्माले सँगै एक दर्जनभन्दा बढी म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। यो जोडीले सँगै अभिनय गरेको म्युजिक भिडियोहरूले रेकर्डमा रेकर्ड राख्न सफल भइसकेको छ। त्यसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाह र गरिमा शर्माको जोडीको डिमान्ड म्युजिक भिडियोमा एकदमै धेरै बढिरहेको छ। यसै क्रममा पल शाह र गरिमा शर्माले सँगै अभिनय गरेको तिमीसँगै जिउने बोलको गीत आज साउन 24 गते दिउँसो युट्युब च्यानल नारायण रसाइलीमा रिलिज हुनुभएको छ। यो गीतमा पल शाह र गरिमा शर्मालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो गीतमा रचना रिमाल र विशाल निरुलाको स्वर रहेको छ। पछिल्लो समय पल शाह र गरिमा शर्माको चर्चा र क्रेजलाई हेर्ने हो भने यो गीतले युट्युबमा एकदमै राम्रो दर्शकहरूको साथ र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। आज साउन 24 गते रिलिज हुन लागेको पल शाह र गरिमा शर्माले अभिनय गरेको तिमीसँगै जिउने बोलको गीत हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।